थ्याङ्क यू सो मच हजुरहरूको माया र इन्करेजमेन्टको लागि. हजुरहरूले भिडियोलाई लाइक गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ भिडियोमा, अनि च्यानललाई सब्सक्राइब गर्नुहुन्छ. यिनीहरूले गर्दा मलाई इन्करेजमेन्ट हुन्छ. त्यो सबैको लागि धेरै धेरै धन्यवाद. म चाहिँ तपाईँहरूको अगाडि लिएर आइरहेको छु दाजुभाइ. हेर्दाखेरि साइज उस्तै छ, हाइट उस्तै छ, मोटाइ उस्तै छ, अनि लेखेको कन्टेन्ट उस्तै छ, फोटो उस्तै छ, तर इट्स डिफ्रेन्ट. यो दाजु यो भाइ, अब यसको डिफ्रेन्स के छ त? लेट्स डिग डिपर. यो दुइटा दाजुभाइलाई देख्दाखेरि चाहिँ मैले सबै सेम देखिरहेको छु, टोटल ट्विन. अनि यसको स्पेक्सहरू पनि सबै सिमिलर नै छ. अनि यसको नाम बाहेक चाहिँ मैले तिनवटा मात्र डिफ्रेन्स देखेको छु, प्रोसेसर, क्यामेरा र प्राइस. यो दायो यो भाइ हो, स्पेक्सहरू पनि उस्तै नै छ. लेट्स अनबक्स इट. पहिला भाइलाई खोल्ने कि दाईलाई खोल्ने? भाइ खोल्ने. हेर्दाखेरि कुन दाजु कुन भाइ थाहा हुने छैन, किनभने सबै डिजाइन सेम छ, टेक्सिङहरू सबै सेम छ, अगाडिको साइज पनि सेम छ, साइड बटन्स पनि सेम छ. सो वाट्स द डिफरेन्स? लेट्स लुक एट इट. दुई दिनको टेस्टपछि म दाजु र भाइलाई लिएर फेरि आएको छु चाइनिज मोबाइल ब्रान्डहरूको भिडमा. फिनल्यान्डमा बनेको नोकियाले लिड गर्न कोसिस गरिरहेको छ, नगरोस् पनि किन कुनै जमानाको नोकिया मोबाइल मार्केटमा राजा थियो. डिजाइनको कुरा गर्दाखेरि न्यारो बेजलमा ड्यू ड्रप डिस्प्ले रहेको छ, साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर छ, लाइट टेक्स्चर्ड ब्याकमा नोकियाको देखिरहेको सर्क्युलर क्यामेरा छ. अझै यसमाथि गरिएको डिटेलिङले अझै क्यामेरालाई इन्हान्स गरेको छ. नोकियाको दुवैतर्फ रहेको लोगोले यो फोनलाई टाढैबाट चिनाउँछ, ब्याकमा रहेको क्रोम लोगोले यो फोनलाई झनै प्रिमियम फिल दिन्छ. पोलिकार्बोनेट ब्याक र बडी भए पनि मेटल बटनले एकदमै प्रिमियम फिल दिन्छ. आर्गोनोमिक पोजिसनमा रहेको डेडिकेटेड गुगल बटन एकदमै युजफुल छ. स्पिकर्स आर एनफ लाउड, प्लस यसमा दिएको हेडफोन र हेडफोन ज्याक आर ग्रेट एडभान्टेज. डिजाइन एकदमै निट एन्ड क्लिन छ. बडी फ्रेम र बटनको कलरले एकअर्कालाई कम्प्लिमेन्ट गर्दाखेरि यो फोन एकदमै ट्रेन्डी देखिन्छ. मिडिया टेक G35 प्रोसेसर रहेको दाइ र मिडिया टेक G25 प्रोसेसर रहेको भाइ, दुवै फोन 4GB ऱ्याम र 64GB स्टोरेजमा उपलब्ध छन्. एन्ट्री लेभल फोनको लागि यो मोर देन एनफ हो, बट स्टिल यु क्यान हेभ एक्सटर्नल एसडी कार्ड फर एडिसनल स्टोरेज. बुट क्विक छ, टच रेस्पोन्स राम्रो छ, मल्टिटास्किङमा कुनै कमी छैन. यसमा रहेको 4GB ऱ्याम हेर्दाखेरि 8GB 12GB 16GB त गिमिकै हो जस्तो लाग्यो, जुन धेरैले युज पनि गर्दैनन् अनलेस दे आर प्रो. डिस्प्ले इज एनफ ब्राइट एन्ड क्रिस्प. मिडिया कन्जम्सन, सोसियल मिडिया स्क्रोलिङ र इन्टरनेट ब्राउजिङको लागि यो पर्याप्त छ. गेमिङमा भने मिडियम सेटिङमा चलाउनु पर्ने हुन्छ. स्मार्टफोनको क्यामेरा हजुरको लागि इम्पोर्टेन्ट छ भने अलि बढी पैसा हाली 48 MP रहेको G20 पर्चेस गर्नुहोस्. G20 र G10 मेन डिफरेन्स पनि यही नै हो. G10 क्यामेरा G20 तुलनामा अलि कमजोर देखिए पनि फेसबुकमा फोटो हाल्दा अन्तर थाहा हुँदैन. स्ट्यान्डमा राखी नाइट मोड फोटो खिच्दाखेरि राम्रो आयो. स्लो मोसन र पोर्ट्रेट मोड सोचेको भन्दा नि राम्रो रहेछ. टिकटकको लागि यसले तपाईँलाई राम्ररी साथ दिन्छ. यो चाहिँ दुईवटा नोकियाको नयाँ स्मार्टफोन हो. 18,000 or 20,000 सेल्फी क्यामेरा बाँकी मिड रेन्ज फोन झै राम्रो रहेछ. यो प्राइस सेगमेन्टमा यो क्यामेरा सेटअप बेस्ट छ. गुगलको स्टक एन्ड्रोइड भएकोले सफ्टवेयर अपडेट र सेक्युरिटी प्याचमा कुनै सम्झौता हुँदैन.
इन्डिभाइस सेक्युरिटीको लागि दिएको फिङ्गरप्रिन्ट स्क्यानर र फेस रिकग्नाइजेसनले तपाईँहरूको मोबाइल डेटालाई सुरक्षित राख्नेछ। यो दुइटै फोन हेर्दाखेरि मलाई लागिरहेको छ, वाइ सुड वान बाई एक्सपेन्सिभ वान, जबकि कम प्राइसमै यु गेट एभ्री गुड फिचर्स, गुड डिस्प्ले, गुड क्यामेरा, डिसेन्ट बिल्ड क्वालिटी, मिडियम युजमा 3 दिन ढुक्कले चल्ने 5050 mAh ब्याट्री, लाइट एन्ड स्लिक इन डिजाइन, यो सबै मापदण्डमा खरो उत्रिएको नोकियालाई नेपाली मार्केटमा टेलिटकले इम्पोर्ट गरेको छ। कस्टमर केयर र आफ्टर सेल सर्भिसमा विश्वासिलो छवि बनाएको टेलिटकले नेपाली मार्केटमा नोकियाको प्राइसिङ एग्रेसिभ राख्ने गरेको छ। यो सबै हेर्दाखेरि G20 र G10 हजुरलाई ढुक्क भएर रेकमेन्ड गर्न सक्छु। एन्ड टेलिटकले जस्तै म पनि मेरो सब्सक्राइबरहरूको एकदमै ख्याल राख्ने गरेको छु, त्यसैले नेक्स्ट भिडियो गिभ अवे आउँदैछ। गिभ अवेमा नछुट्नको लागि के गर्नु पर्यो? च्यानललाई सब्सक्राइब गर्नु पर्यो, नोटिफिकेसनको लागि बेल आइकन हिट गर्नु पर्यो। टिल देन वेट फर द नेक्स्ट भिडियो। दिस वाज नेन्सी गौतम साइनिङ अफ।